नमस्कार, स्वागत छ कार्यक्रम खोज खबरमा। म पुष्कर खतिवडा। समाजमा भएका हरेक घटनामा हाम्रो नजर, जनताको सूचना पाउने अधिकारको सम्मान हाम्रो अभियान। त्यसैले समुन्नत र समृद्धशाली समाजको यात्रा खोज खबरको अन्तिम अभिष्ट नै गन्तव्य हो। पछिल्लो समय काठमाडौँ उपत्यका अव्यवस्थित होर्डिङ बोर्ड र पोस्टरले कुरूप बन्दै गएको छ। डिजिटल होर्डिङ बोर्डहरू बीच चोक, अलगा भवन वा सडक छेउमा यत्रतत्र देखिन्छ। यस्ता अव्यवस्थित होर्डिङ बोर्ड र पोस्टरले काठमाडौँलाई कुरूप बनाउँदै लगेको छ। व्यवसायको विज्ञापन गर्ने उद्देश्यले निजी तथा सार्वजनिक संरचनाको भित्ता तथा बिजुलीका पोलदेखि विभिन्न खाली ठाउँमा यत्रतत्र पोस्टर, पम्पलेट, वाल पेन्टिङ र ब्यानरहरू राखिएसँगै महानगर कुरूप बन्दै गएको हो। यस्ता बोर्डले सहरको सुन्दरतामा ह्रास त ल्याएको छ नै, साथै दुर्घटनाको जोखिम समेत बढाएको छ। के छ त्यसको वास्तविकता? हेरौँ यो रिपोर्ट। होर्डिङ बोर्ड र पर्चाले कुरूप बन्दै काठमाडौँ। काठमाडौँका गल्ली गल्लीमा पर्चा र होर्डिङ बोर्ड। काठमाडौँ महानगरले ध्यान नदिएको गुनासो। यो देशको राजधानी काठमाडौँको दृश्य हो। काठमाडौँका हरेक जसो चोक र गल्लीहरूमा सहरको वातावरण नै धमिलो बनाउने यस्ता होर्डिङ बोर्डहरू जताततै देख्न सकिन्छ। काठमाडौँ उपत्यकाका विभिन्न स्थानमा जताततै डिजिटल होर्डिङ बोर्डको बिगबिगी छ। काठमाडौँ र ललितपुर महानगरले सहरी सौन्दर्य बिग्रने र सार्वजनिक स्थानको सुरक्षा तथा राति चल्ने सवारी साधनलाई असर पर्ने गरी लगातार जताभावी विज्ञापनका लागि डिजिटल होर्डिङ बोर्ड राख्न अनुमति दिँदा सहर यस्तो कुरूप बनेको छ। हुन त केही साता अघि काठमाडौँ महानगरपालिकाले होर्डिङ बोर्ड राख्न विभिन्न स्थान छनौट गर्ने र जताभावी होर्डिङ बोर्ड राख्न नदिने नीतिका साथ महानगर राजस्व ऐन 2075 संशोधन गरेको छ। तर बेला बेलामा मात्र चर्चा हुने यस्ता नीति होर्डिङ बोर्ड हटाउने, पम्पलेट च्यात्ने, भित्तेलेखन मेटाउने लगायतका केही फाटफुट्ट काम गरेर झारा टार्नेमा सीमित बन्दै आएका छन्। विक्रम सम्वत 2072 सालमै सर्वोच्च अदालतले काठमाडौँ महानगरलाई सहरको वातावरणमा प्रतिकूल असर पार्ने होर्डिङ बोर्ड, भित्तेलेखन, पर्चा, पम्पलेट लगायत हटाउन आदेश दिएको थियो। त्यसयता महानगरका कर्मचारीले बेला बेलामा विज्ञापन, होर्डिङ बोर्ड लगायत विभिन्न प्रचार सामग्री निकाले जस्तो गर्दै आएका छन्। तर यस अघिको उदाहरण हेर्दा केही दिनमै महानगर फेरि सेलाउने गरेको छ। हाल काठमाडौँका मुख्य चोकदेखि गल्लीसम्म विभिन्न कम्पनीहरूका होर्डिङ बोर्ड र विज्ञापन लगायतले आकाशे पुल, गल्लीका भित्ताहरू, ठूला भवनका भित्ता लगायत भरिएका छन्। तर महानगरले उचित चासो नदिँदा दिनानुदिन सहर कुरूप बन्दै गएको सर्वसाधारण बताउँछन्। मेन कुरा त भन्नुपर्दा एउटा सुन्दरतामै असर पारेको छ हैन हजुर। यहाँको सुन्दरता नै उसले ढाकेको छ भन्ने जस्तो हुन्छ। अनि अब अरू भन्नुपर्दा चाहिँ महानगरले यस्तो चाहिँ गर्न नदिनु पर्ने हो। यो होर्डिङ बोर्ड, पर्चाहरूले चाहिँ अब मान्छेले जस्तोसुकै विज्ञापनलाई पनि पत्याउन बाध्य भएको छन्। समग्रमा यसलाई हटाउनुपर्छ। यस्तो राख्न चाहिँ दिनु हुँदैन। एउटा सीमित ठाउँ बनाउनुपर्छ। कुनै अलिकति मिल्ने ठाउँमा मात्रै राख्नुपर्छ। जहाँसुकै यसरी सार्वजनिक स्थलतिर चाहिँ राख्नु चाहिँ हुँदैन। मेरो भनाइ त्यही छ हजुर। अव्यवस्थित होर्डिङ बोर्ड र पोस्टरले काठमाडौँ अहिले कुरूप देखिएको छ। व्यवसायको विज्ञापन गर्ने उद्देश्यले निजी तथा सार्वजनिक संरचनाको भित्ता तथा बिजुलीका पोलदेखि विभिन्न खाली ठाउँमा यत्रतत्र पोस्टर, पम्पलेट, वाल पेन्टिङ र ब्यानरहरू राखिएसँगै महानगर कुरूप बनेको हो। डिजिटल होर्डिङ बोर्ड समेत अव्यवस्थित रूपमा राखिँदा सहर त कुरूप बनेको छ नै, अझ त्यसले सडक दुर्घटनाको जोखिम बढाएको कतिपयको भनाइ छ। कुनै पनि निकायले अनुगमनका लागि चासो नदिँदा व्यवसायीहरू आफ्नो विज्ञापनका लागि निर्धक्क भएर होर्डिङ बोर्ड र पोस्टर, पम्पलेट टास्न तल्लीन भएको सर्वसाधारणको भनाइ छ। यसरी सडकका चोकहरूमा समेत अव्यवस्थित रूपमा राखिएको डिजिटल होर्डिङ बोर्डले रातको समयमा बढीजसो दुर्घटनाको समस्या निम्तिएको सवारी चालकहरू बताउँछन्।
त्यो ठुलो चोकहरूमा यताउति हरेक ठाउँमा तपाईँको ठुलो होर्डिङ बोर्डहरू, त्यसमाथि झन् अझ विशेष गरी यो डिजिटल बोर्डहरू, त्यो जुन अहिले त्यो चोकतिर ठाउँ ठुलो त्यो जति पनि बनेको घरहरूमा ठुलो सपिङ सेन्टरहरूमा जहाँ त्यहीँ त्यो ठुलो बोर्डहरू छ, त्यसले चाहिँ के छ भने तपाईँको एक त हामी गाडी चलाइरहँदा रातको समयमा के हुन्छ त्यो लाइटिङ, त्यसको त्यो लाइटले गर्दाखेरिमा हामी आफै कन्फ्युज हुन्छ कि कहिलेकाहीँ त्यो लाइटले उज्यालो अँध्यारो यताउति त्यसमा त्यो आएको डिस्प्लेहरू, अनि कहिलेकाहीँ के हुन्छ माइन्डलाई नै त्यो ड्राइभिङतिर भन्दा पनि त्यसतिर चाहिँ बढी मोटाइदिन्छ क्या, त्यसले गर्दाखेरिमा एक्सिडेन्टको धेरै चान्सेसहरू हुन्छ। कस्तो भने मान्छेलाई हरेक सबैलाई कस्तो भने आफ्नो व्यवसायलाई कसरी गराउँ भन्ने मात्र भयो क्या, त्यसले अरूलाई कस्तो असर परिरहेको छ भन्ने कुरामा चाहिँ अलिकति ध्यान नदिँदा चाहिँ यस्तो यो टाइपको भनौँ के भन्ने विकृति भनौँ के भन्नु बढ्दै गएको हो जस्तो लाग्छ। त्यो सानो पसलको सानो त्यो ऊ राख्यो भने त्यो चाहिँ च्यातेर हिँडिरहेको हुन्छ, तर ठुला जति पनि अहिले त्यो डिजिटल बोर्डहरू छ त्यसलाई चाहिँ अलिकति महानगरले पनि ध्यान नपुर्याएकै हो कि जस्तो लाग्छ मलाई। महानगरले सहरलाई सफा तथा स्वच्छ राख्नुपर्छ भन्ने उद्देश्यले अव्यवस्थित होर्डिङ बोर्डलाई हटाउने निर्णय गरे पनि त्यसलाई प्रभावकारी अनुगमन र नियमन गर्ने निकाय नहुँदा यसअघि गरिएको निर्णय समेत कार्यान्वयन हुन सकेको छैन। होर्डिङ बोर्ड, पोस्टर, पम्पलेट, वाल पेन्टिङ, अन्य व्यावसायिक ब्यानरहरू विज्ञापनको सशक्त माध्यम भएकाले व्यवसायीहरू आफ्नो व्यवसायको प्रचार प्रसारका लागि सार्वजनिक स्थानमा यी सामग्री राख्न सक्रिय हुन्छन्, तर यी क्रियाकलापले महानगर फोहोरी देखिएको आम नागरिकको गुनासो छ। जताभावी चाहिँ होर्डिङ बोर्ड राख्नाले गर्दाखेरि यो एउटा संस्कृति सहितको एउटा आफ्नो छुट्टै पहिचान बोकेको काठमाडौँ महानगरपालिका चाहिँ आज कुरूप भएको छ। जस्तै हजारौँ मान्छेहरूले जे भने पनि त्यो कार्यान्वयन भएको छैन। भर्खरै मात्रामा काठमाडौँ महानगरमा स्वतन्त्र मेयरको उम्मेदवारले जिते पनि त्यस्ता प्रोपागन्डाहरू चाहिँ त्यो पुलका छेउछेउमा, कलेजका छेउछेउमा राख्ने अनावश्यक प्रचारले गर्दा आज काठमाडौँ महानगरलाई जुन सुन्दर रूपमा देखिन्थ्यो त्यो सुन्दर रूपबाट विकृतिको रूपमा गएको छ। जुन प्रोपागन्डाले गर्दाखेरि, जुन चाहिँ प्रचारले गर्दाखेरि आज चाहिँ एउटा काठमाडौँ महानगरको सभ्यता नै हराउन गएको हो कि भन्ने गरेको छ, जहाँ सांस्कृतिक सम्पदाहरूले भरिपूर्ण ठाउँमा अझ यसको जग्गा नगर्नुपर्ने ठाउँमा यसको चाहिँ विकृति फैलाएको कुरा चाहिँ छ, जसको चाहिँ चाँडोभन्दा चाँडो यसले सरकार पक्षले ध्यान नदिएको खण्डमा काठमाडौँ महानगरलाई हामीले एउटा सुन्दर महानगरको रूपमा देख्ने छैनौँ र कुरूपमा त देख्नेछौँ। यो ज्यादै निन्दनीय कार्य रहेको छ। नियमअनुसार सार्वजनिक जग्गा तथा घरको झ्यालडोका छोप्ने गरी विज्ञापन बोर्ड राख्न नपाइने, विज्ञापन राखेकै भरमा छिमेकीलाई असर पार्न नहुने, सम्पदा भएका स्थानमा विज्ञापन राख्न नपाइने जस्ता कानुनी व्यवस्थाहरू छन्, तर त्यसको कार्यान्वयन हुन सकेको छैन। किन? जो मापदण्डभित्र छैन भनेदेखि उनीहरूले राजस्व तिर्दैमा वा बोर्ड राख्दैमा चाहिँ त्यो रहन सक्दैन। उहाँको आफैले झिकेर लगिदिनु भयो भने त्यो सबैभन्दा बेटर। अब झिक्नु भएन भने हामीले आफ्नै स्रोत साधन प्रयोग गर्न झिक्नेछौँ। होर्डिङ बोर्ड लगायत अन्य विज्ञापनमूलक सामग्रीलाई व्यवस्थित गर्न सके सहर अति सुन्दर र हेर्न लायक बनाउन सकिन्छ। तर रोचक त के छ भने काठमाडौँ र ललितपुर महानगरले अहिलेसम्म डिजिटल होर्डिङ बोर्डका लागि छुट्टै मापदण्ड समेत बनाएका छैनन्। यस्तोमा जत्रो आकारमा अनुमति मागे पनि दिने काम भइरहेको छ। त्रिपुरेश्वरको ट्रेड टावरमा रहेको यो करिब 2000 वर्ग फिटको डिजिटल बोर्ड राख्न महानगरले अनुमति दिएको छ। सहरका अन्य भागमा पनि ठुला आकारका जस्तो पनि विज्ञापन बनाउन सक्ने र डिजिटल बोर्डले फ्याल्ने प्रकाशको मापदण्ड समेत तय नगरी मनलाग्दी तवरले अनुमति दिने काम भइरहेको छ। डिजिटल होर्डिङ बोर्डका नाममा मनोमानी मौलाए पनि महानगरले आँखा चिम्लिँदा सहरहरू बोर्डबाटै कुरूप बन्दै गएको छ। काठमाडौँमा अहिले करिब 30 स्थानमा यस्ता विज्ञापन बोर्डहरू टाँसिएका छन्। खोज खबरका लागि क्यामेरामा केशव तिमल सिन्हाका साथमा पुष्कर खतिवडाको रिपोर्ट। हो ठूलो आकारमा सहरको मुख्य चोकमै चर्को प्रकाश राखेर जथाभावी तरिकाबाट प्रसारण हुने विज्ञापनका कारण कतिपय सहरी क्षेत्रमा सवारी दुर्घटनाको जोखिम बढेको छ। यसले रातको समयमा सवारी चलाउनेहरू मुख्य रूपमा प्रभावित हुने गरेका छन्। सहरलाई कुरूप बन्न नदिन काठमाडौँ महानगरले होर्डिङ बोर्ड सम्बन्धी मापदण्ड नबनाएको होइन, महानगरले विज्ञापनका रूपमा सडक पोल सहित सार्वजनिक स्थानमा होर्डिङ बोर्ड, पर्चा, पम्पलेट, ब्यानर टाँस्न नपाइने नियम बनाएको त छ, तर यसको कार्यान्वयन भने हुन सकेको छैन। कार्यक्रममा एकैछिन ब्रेकपछि मल अभावले बाँकेमा खेती हुन नसकेको सम्बन्धी प्रसङ्ग उजागर गर्नेछौँ, हेर्दै गर्नुहोला। ब्रेकपछि स्वागत छ। कार्यक्रम हो खोज खबर। कहिले मल नपाउने त कहिले गुणस्तरहीन बिउका कारण बोटमा फल नलाग्ने किसानको पीडा छ। यस्तै कहिले सुक्खा खडेरी त कहिलेकाहीँ बाढीले समेत किसानको कृषि बालीमा क्षति पुर्याउँदै आएको छ।
यससँगै उत्पादित वस्तुले बजार नपाउनेदेखि लागत अनुसार मूल्य नपाउने जस्ता किसानहरूका थुप्रै समस्या छन्। नेपाली किसानले वर्षेनी यस्ता अनेकौं किसिमका शास्ति भोग्दै आएका छन्। यस्तै समस्याबाट पिरोलिएका बाँकेका किसान यति बेला भने रासायनिक मलको अभावले झनै मारमा परेका छन्। के छ त्यसको वास्तविकता, हेरौं यो रिपोर्ट। अझै पाएनन् बाँकेका किसानले मल। बिना मल धान रोप्न किसान बाध्य। तामझाममा रमाएको सरकार मौन। गत असार 15 गते सरकारले निकै तामझामका साथ धान दिवस मनायो। दिवसमा सरकारका मन्त्री र सरकारी कर्मचारीले ठूला ठूला प्रतिबद्धता गरे, तर मलको जोहो गर्न भने अझैसम्म सरकार असफल बनेको छ। सरकारले नि मल दिन नसकेपछि बाँकीका किसानले बिना मल खेती गर्न बाध्य हुनु परेको छ। बिस्तारै वर्षा सकिँदो अवस्थामा छ, तर अझै पनि बाँकेका किसानले भने धान रोपाई गर्न पाएका छैनन्। रासायनिक मल तथा बिउको अभाव हुँदा बाँकेमा भने जति रोपाई हुन नसकेको हो। सरकारले एक दिन धान दिवसका नाममा विशेष उत्सवका रूपमा तामझामका साथ मनाए पनि त्यसको भोलिपल्टदेखि किसानहरू भने आफ्नै पुरानै पीडामा पुगे। वर्षेनी मल, बिउ बिजन तथा सिँचाइको अभावमा शास्ति भोगेका बाँकेका किसानले यस वर्ष पनि वर्षा सकिन लाग्दा समेत धान रोपाई गर्न पाएनन्। वर्षा सकिन लाग्यो, तर सरकारले आश्वासन दिएको मल नपाएपछि किसानले भने मल बिनै धान रोपाई गर्नु परेको छ। तर कतिपय किसानले भने मल नपाउँदा धान खेत अहिलेसम्म बाँझै राख्न बाध्य छन्। बाँकेका किसानले समयमा मल नपाउँदा हरेक वर्ष चाहिँ यस वर्ष पनि पीडा भोग्नु परेको छ। मल मात्र होइन, केही क्षेत्रका किसानलाई कृषि ज्ञान केन्द्र बाँकेले पानी तान्ने मेसिन उपलब्ध गराए पनि जिल्लाका अधिकांश क्षेत्रका किसान आकाशे पानीको भरमा धान खेती गर्न बाध्य छन्। झन समयमा बिउ नपाउने र बिउ पाए मल नपाउने लगायतका समस्याले बाँकेका किसानलाई वर्षेनी सताउने गरेको छ। अब पानी परेछ, बोरिङ पानीको सुविधै छैन यहाँ, त्यो गर्दाले खेती अलिकता पछिल्ली छ। यो बिउ लगाएको अब तयार भएपछि त मात्रै हो, लगभग 1 महिना लाग्छ। छैन यहाँ मलै पाइँदैन यो पालि त, मलै छैन। मल पहिरोबाट लगायो भने पुलिस प्रशासनले सभाले समाजबाट लाउँदै दिँदैन, किसानहरू कसरी जियोस्। छैन यो मल बिउमा लगाएपछि मैले तारै हुँदैन। ती मेरो छ 40 कट्ठा जति खेती। अब पानी आकाशको दरले अब राम्रो पऱ्यो भने राम्रो धान आउँछ, अलि बर्सात कम भयो भने सुखा पनि भइहाल्छ। रोपाईको सिजन सुरु भएसँगै किसानलाई हरेक वर्ष खेतीपाती कसरी लगाउने र फलाउने भन्ने चिन्ताले सताउने गरेको छ। उनीहरू खेत जोताई, बिउ बिजनको खोजी तथा रासायनिक मल र सिँचाइ सुविधाको समेत समस्या हुने गरेको बताउँछन्। वर्षेनी आइरहने यस्ता समस्याबाट अब किसान आजित भएर कृषि पेसा नै छाड्ने अवस्थामा आइपुगेका छन्। उनीहरू नयाँ विकल्प खोज्नुपर्ने हो कि भन्दै आफूले आफैलाई प्रश्न गर्नुपर्ने अवस्था समेत आएको बताउँछन्। धान बैठावे लगा जाता रहा, पानी के रहियो है, बोरिंग है तो बहुत सहीगर पैसा लागत है, मैंने लगावा जाता है, खेती करा जाता तो लगा ही पड़ा। उसके बाद में देखो सहीगर जोताई गोड़ाई लियत है, बहुत जोतौनी हमका लोगन करत है। पानी के तो साधन रहा ही नहर लोग, तो नहर आगे बांध दीन है, तो वो पानी सब गेहूँ आवत है, बाढ़ लिए चला जाता है, वो नहीं हुआ था, कुछ पैदावार नहीं हुआ था। धान रहा है वो बैहा सब लिए चला गया, हम कल तो बहुत दुख उठावे पड़ा था। अब पहला तो सर मनाउँ तो हम कृषिबाट कृषि पनि गरिसक्यो, त्यही भएर रात पनि मनाउन सकेन भने मल पनि पाइँदैन बेला बेलामा, मलै पाक्ने धान यतिकै सब मरिरहेको मलको लागि सब पहिलो यही समस्या हो सर। तो समस्या केही छैन। 15 पोहोर साल त यति बेला हामी रोपिसकेको थियौँ, यसपालि त अहिले भएको छैन, त्यही समस्या केही छैन। मैले त्यही लगाउँछु त लगभग
यस्तै पानी तथा मल बिउकै अभावका कारण यस वर्ष गत वर्षको तुलनामा धान रोपाई गर्न नसकिएको कृषि ज्ञान केन्द्र नेपालगञ्जले जनाएको छ। गत वर्षको असार 15 सम्ममा करिब 40% भन्दा बढी धान खेती भएकोमा यस वर्ष त्यस अवधिमा केवल 5% मात्रै रोपाई सकिएको कृषि ज्ञान केन्द्रको भनाइ छ। खेती लाग्ने क्षेत्रफल भनेको 36,500 मा विगत केही वर्षदेखि चाहिँ लाग्दै आइरहेको छ। विगतको भन्दा अलिकति यो वर्षाको कारणले गर्दा चाहिँ वर्षापछि भयो होइन, ब्याड राख्दाखेरि पनि कृषकले अलिकति चाहिँ ढिलो नै राखे, केही पर्सेन्ट चाहिँ कम रोपाइ भएको छ। अहिलेसम्म हाम्रो चाहिँ बाँकी जिल्लामा 5% करिब चाहिँ रोपाइ सम्पन्न भएको छ। त्यो पनि अब अलिकति चाहिँ सिँचाइ सुविधा भएको अनि कतिपय ठाउँमा बोरिङहरू भएको ठाउँमा, नालाको खोलाको पानी आउने ठाउँमा त्यस्तो ठाउँमा मात्रै भएको छ, अरू ठाउँमा सबैमा बाँकी छ। केही ठाउँमा अब रोपाइ व्यापकै रूपमा भन्दा पनि हुन्छ, सुरु भइरहेछ। आजका मितिसम्म चाहिँ 5% करिब चाहिँ भएको छ भने यो समयमा करिब 15-20% बहराहरूले चाहिँ रोपाइ सम्पन्न भइसकेको थियो। बाँकेमा कुल 36,500 हेक्टरमा धान खेती हुने गरेको छ, तर यस वर्ष आधा समेत खेती नभएको किसानहरू बताउँछन्। किसानलाई आवश्यक पर्ने मल समयमै व्यवस्था नहुँदा किसानले सरकारलाई मल खोइ भनेर प्रश्न गरिरहेका छन्। खोज खबरका लागि बाँकेबाट मधु पौडेलको रिपोर्ट। हो, हरेक वर्ष खेतीपातीको समयमा किसानले मलको अभाव भोग्दै आएका छन्। कृषिलाई आधुनिकीकरण गर्ने, उत्पादकत्व बढाउने भन्दै वर्षेनी कार्यक्रम ल्याउने गरेको भए पनि सरकार किसानलाई खेतीको समयमा मल उपलब्ध गराउन असमर्थ रहँदै आएको छ। पटक पटक सरकार परिवर्तन भएर मन्त्रीहरू फेरिए पनि किसानका समस्या भने जिउका तिउ छन्। तसर्थ सरकारले जसरी भए पनि तत्काल मलको व्यवस्था गर्न आवश्यक छ। हवस् त, आजलाई कार्यक्रम खोज खबर यति नै। कार्यक्रम खोज खबरका विषयमा कुनै प्रतिक्रिया छन् भने हामीलाई khojkhabar@sagarmatha.tv मा इमेल गर्न सक्नुहुन्छ अथवा फोन नम्बर 01570 6074 मा फोन पनि गर्न सक्नुहुन्छ। लुकेका र लुकाइएका खबर निरन्तर जारी छ। नेपालको पहिलो न्युज च्यानल सगरमाथा टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।